टोखा नगरपालिकाले कोभिड-19बाट प्रभावित भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। टोखा नगरपालिकाले टोखामा आयोजना गरेको कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले कोभिड-19बाट प्रभावित भएका दलित, सीमान्तकृत, अल्पसङ्ख्यक र लोपोन्मुख वर्ग र समुदायका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, नगर प्रवक्ता बच्चु बस्याल, वडा अध्यक्षहरू जोगप्रसाद नेपाल र श्रीकृष्ण अधिकारी तथा नगर कार्यपालिका सदस्य उर्मिला विश्वकर्मा, वडा सदस्य रामभक्त खिमिरे लगायत जनप्रतिनिधिहरूले 160 जना जति विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको टोखा नगरपालिकाले जनाएको छ। टोखा नगरपालिकाले गएको 6औं नगरसभामा सिङ्गो नगरपालिकाको जनप्रतिनिधिको एक मना र एकताको साथ हामीले निर्णय गरेका थियौँ। आज वर्गीय हिसाबले तल्लो वर्गहरू जुन सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्छ, जबसम्म उहाँहरूलाई हामीले उत्प्रेरणा जगाउन सक्दैनौँ, शैक्षिक गतिविधिमा जबसम्म अगाडि बढाउन सक्दैनौँ, जबसम्म उहाँहरूलाई हामीले प्रोत्साहन गर्न सक्दैनौँ, तबसम्म सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरतामा अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यले टोखा नगरपालिकाले तपाईहरुलाई नै केन्द्रबिन्दु मानेर, सामुदायिक विद्यालयको विद्यार्थीलाई केन्द्रबिन्दु मानेर हामीले निःशुल्क खाजा वितरणको कार्यक्रम परियोजना हामीले अगाडि सारेका छौँ। यो किन हामीले सार्नुपर्ने बाध्यता पर्यो भने हामी जनप्रतिनिधिहरू टोखा नगरपालिकाको सामुदायिक विद्यालयमा अनुगमन गर्न जाँदाखेरि त्यहाँ विवेकको वातावरणको सृजना हामीले प्रत्यक्ष रूपमा देख्यौँ। विवेक भने के हो भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कोही अत्यन्त गरिब, कोही अलि सम्पन्न खालका व्यक्तित्वहरूको परिवार त्यहाँ पढ्ने, कसैले मिठो खाजा खाइरहेको र कसैले खाजै खान नपाएको, त्यस्तो अवस्था जब हामीले अवलोकन गर्ने क्रममा फेला पार्यौँ र एउटा भोको पेटले कसरी उसले ज्ञान आर्जन गर्न सक्छ, शिक्षा आर्जन गर्न सक्छ, त्यसकारण त्यसको निरूपण गर्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ भनेर टोखा नगरपालिकाले घोषणा गर्यो। मेयर दिवा खाजा कार्यक्रम भनेर हामीले सम्पूर्ण सामुदायिक विद्यालयमा अहिले हाम्रो कार्यकालसम्म हामीले खाजा निःशुल्क खुवाउने निर्णय गरेर हामी अगाडि बढेका छौँ। त्यो प्रतिफल प्राप्त आज सामुदायिक विद्यालय यानि कि संस्थागत विद्यालयले होइन, सामुदायिक विद्यालयले त्यो प्राप्त गर्नुभएको छ, त्यो टोखा नगरपालिकाले प्रदान गरेको छ। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले जातीय विभेद संविधानले अन्त्य गरिसकेको बताउँदै हामी सबै मानव भएकोले जातीय विभेद नगरी मानवताको रक्षाका लागि सबैले कार्य गर्नुपर्ने बताउनु भएको थियो। कुनै पनि जातका हाम्रा बालबच्चाहरू यदि उहाँले अध्यापन गर्न पाउनु भएको छैन भने टोखा नगरपालिकाले त्यसको जिम्मेवारी लिन्छ र टोखा नगरपालिकाले अध्ययन गर्ने क्रममा सहयोग गर्छ भनेर हामीले उद्घोष पनि गरेका छौँ। जहाँ टोखा नगरपालिकाले मेरै नामबाट मैले एउटा बच्चा पढाएको छु र हाम्रा जनप्रतिनिधि साथीहरूले पनि आफ्नो नामबाट बच्चाहरू पढाउनु भएको छ। त्यो किसिमको कार्य र अर्को कुरा, यदि एकदम गरिब छ, एकदम विपन्न छ, जो शिक्षाको ज्ञानको उज्यालोबाट ऊ वञ्चित हुन पर्यो र उसले पढ्दै जाँदाखेरि माथिल्लो स्तरमा यदि उसले पढ्न प्राप्त गर्न सकेन भने टोखा नगरपालिकाले ती गरिब उत्पीडित वर्गलाई पनि छात्रवृत्ति दिने घोषणा गरेको छ। र हामीले ती गरिब र भनेको मतलब त्यस्ता भनेको मतलब उत्पीडित व्यक्तित्वहरू जो पढ्नबाट वञ्चित भयो भने वास्तवमा राष्ट्रको लागि नै त्यो घाटा हो। त्यसकारण हामीले उसको योग्यता र उसको क्षमतालाई कदर गर्दै उसलाई पढ्न पाउने जुन अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन, उसले अध्ययन गर्न पाउनुपर्छ भनेर टोखा नगरपालिकाले छात्रवृत्तिको घोषणा गरेको छ। यदि त्यस्ता भनेको व्यक्तित्वहरू जो भनेको मतलब ब्याचलर पढ्दै
पढ्नको लागि भनेको त अगाडि बढ्नुभएको छ, किनभने 10 कक्षा +2 सम्म त नेपाल सरकारले निःशुल्क अध्यापन गर्ने घोषणा गरेको छ र त्योभन्दा माथि यदि पढ्न सकेन ऊ ज्यानदार छ, ऊ मेहनती छ, ऊ परिश्रमी छ, तर आर्थिक स्थितिले ऊ पढ्न यदि वञ्चित हुनुपर्ने परिस्थिति हो भने टोखा नगरपालिकाले उसलाई पढाइन्छ। यो उद्घोष टोखा नगरपालिकाले गरेको छ। टोखा नगरपालिकाले सबै जात जाति र भाषाभाषीको उत्थानका लागि कार्य गरिरहेको बताउँदै नगर प्रमुख अधिकारीले नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले सक्दो पहल गरिरहेको पनि बताउनु भएको थियो। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नगरपालिका अहोरात्र क्रियाशील रहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले आगामी नीति तथा कार्यक्रममा नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणलाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। नगर प्रमुख प्रकाश अधिकारीले स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन, कृषि, सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएको पनि बताउनु भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरपालिका महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै कोभिड-19बाट प्रभावित भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्न पाउँदा खुसी लागेको बताउनु भएको थियो। पीडित दलित कोभिड-19 का कारणले गर्दाखेरि पीडित दलित अल्पसंख्यक लोपोन्मुख सम्पूर्ण भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम आयोजना भएको छ। गत वर्षदेखि यो कार्यक्रम टोखा नगरपालिकाले आयोजना गर्दै आइरहेको अवस्थामा यो विषम परिस्थितिमा पनि आज यो कार्यक्रम हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र अघि वडाध्यक्षज्यूले धेरै कुरा भनिसक्नु भएको छ। यो विभेद किन हुन्छ र कसरी हुन्छ भन्ने कुरा तपाईँ हामीले सबैले थाहा पाएकै कुरा हो। हामी एक ठाउँमा लुकेर बस्नुपर्ने अवस्था पनि भएको छ। तपाईहरु आफ्नो ठाउँमा कुनै घरमा भाडामा बसिरहँदाखेरि आफ्नो जातलाई लुकाएर बस्नुपर्ने बाध्यता पनि भएको छ। यो अवस्थामा टोखा नगरपालिकाले यस्ता विभेदहरू हामीले गरेका छैनौँ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ। यदि तपाईहरुलाई यस्तो समस्या छन् भने हामीहरुसँग आउनुस्, हामीहरु तपाईको समस्याको समाधान गर्न हामी अगाडि बढ्नेछौँ। त्यो कुरा म तपाईहरु समक्ष अनुरोध गर्न चाहन्छु। किन आफ्नो जात लुकाइदिने? तपाईले प्रष्ट रूपमा भन्नुस्, म दलित हुँ, म लोपोन्मुख हुँ, अल्पसंख्यकको हुँ, एउटा देशको नागरिक हौँ, हामी सबै नेपालका सन्तान हौँ। यो हिसाबमा हामी अगाडि बढ्नुपर्छ र त्यो हिसाबमा तपाईहरुले जात लुकाएर कुनै ठाउँमा चाहिँ मलाई कोठा दिँदैन कि भनेर तपाईहरुले पिर मार्नु पर्दैन जस्तो लाग्छ मलाई। तपाईहरुले यदि त्यसरी छ भने तपाईहरुले नगरपालिकामा आउनुस्, वडामा आउनुस्, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर हामी बीचमा छलफल गरेर अगाडि बढ्ने नै छौँ। उपप्रमुख ज्ञानमाया डङ्गोलले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायतका क्षेत्रलाई पनि नगरपालिकाले प्राथमिकता दिएको बताउनु भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाका प्रवक्ता बच्चु बस्यालले नगरपालिका शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउन लागि परेको बताउँदै कार्यक्रमका सम्बन्धमा जानकारी गराउनु भएको थियो। टोखा नगरपालिकाको सहयोग र सौजन्यमा यो जनजातिहरूको अथवा दलित वर्गको एउटा अधिकारको लागि, सामाजिक हिंसाको लागि र दलितहरूलाई चाहिँ अलिकति सशक्तिकरण गर्ने क्रममा अगाडि बढेको हेतुले यो डार्कन नेपाल भन्ने एउटा संस्था मार्फत टोखा नगरपालिकाका आदरणीय मेयर प्रकाश अधिकारीज्यू हाम्रो सामु आइसक्नु भएको छ। टोखा नगरपालिकासँग एउटा प्रस्ताव गरेर अनुरोध गरेर त्यो वर्ग र समुदायको विद्यार्थीहरूको लागि अलिकति नयाँ कुरा केही दिन सकिन्छ कि संस्थागत विद्यालयले चाहिँ अहिले अनलाइन कक्षाहरू सुरु गरेको छ। ती वर्ग समुदायको चाहिँ पहुँचमा त्यो अनलाइन शिक्षाहरू सम्भव छैन कि अथवा नगरपालिकाले केही सहयोग गर्न सकिन्छ भने एउटा ल्यापटप सम्भव छैन, एउटा चाहिँ ट्याब्लेटसम्म चाहिँ वितरण गरेर अनलाइनलाई चाहिँ सहजीकरण गर्न सकिन्छ कि सहयोग गर्न सकिन्छ कि भन्ने मैले प्रस्तावहरू गरेको थिएँ र नगरपालिकासँग हामी यो आर्थिक वर्षको अन्त्यतिर पुगेको अवस्था र आर्थिक अवस्थाहरू त्यति मजबुत नभएको अवस्थामा यो पटकलाई हामीले चाहिँ ती वर्ग र समुदायका बालबालिकाहरू
छात्रछात्राहरूलाई विद्यार्थीहरूलाई एउटा ल्यापटप प्रयोगमा आउने सहितको एउटा ब्याग, एउटा ज्योमेट्री बक्स, कपी र त्यसै गरी चाहिँ आधा दर्जन पेन्सिल कटर, जेल पेनहरू गरी चाहिने एउटा शैक्षिक सामग्री चाहिँ वितरण गर्ने भनेर हामीले यो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा टोखा नगरपालिकाका वडा अध्यक्ष जोगप्रसाद नेपाल, नगर कार्यपालिका सदस्य उर्मिला विश्वकर्मा लगायतले विद्यार्थीहरूलाई अध्ययन गर्न सहज होस् भनेर शैक्षिक सामग्री वितरण गरिएको बताउँदै शिक्षा क्षेत्रको विकास र व्यवस्थापनमा नगरपालिका लागिरहेको बताउनु भएको थियो। टोखा नगरपालिका मात्रै होइन, देशैभरिका 753वटा गाउँपालिका नगरपालिकाहरूमा यो खालका अभियानहरू सञ्चालन भइरहेका छन्। पिछडिएको वर्ग, दलित उत्पीडनमा परेको वर्ग, सीमान्तकृत वर्ग लगायतका यस्ता वर्गहरू भनेका के हो र यिनीहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्नका निम्ति कस्ता कामहरू गरिरहेका छन्, यिनीहरूले लिएको उद्देश्य कति हामीले प्राप्त गर्यौँ, कति प्राप्त गर्न बाँकी छ र त्यो आन्दोलनभित्र हामी कति एकाकार भइरहेका छौँ र कति एकाकार हुन बाँकी छ, यो कुरा यहाँले बुझ्न जरुरी छ। तपाईहरू भविष्यका सन्तति जसले अहिले वर्तमान अवस्थामा शिक्षा आर्जन गरिरहनु भएको छ, तपाईहरू विद्यार्थी भनेको काँचो माटो, तपाईले यी सबै कुराहरूको ज्ञान लिन, ज्ञान प्राप्त गर्न आवश्यक छ। तपाईहरूले दलित आन्दोलन भनेको के हो, सीमान्तकृत वर्ग भनेको कस्तो वर्गलाई भनिन्छ, यी कुराहरू कति अध्ययन गरिरहनु भएको छ, यो कुराहरू तपाईहरूले जान्न जरुरी छ कि भोलिको नेतृत्वकर्ताहरू भनेको तपाईँ अहिलेको विद्यार्थीहरू हो। तपाईहरूले यो कुरालाई चाहिँ कसरी अगाडि लगिरहनु भएको छ हो, यो बारेमा म तपाईँहरूलाई यहाँ जति पनि वक्ताहरूले बोलिरहनुहुन्छ, जति पनि यहाँ कुराहरू उठाइरहनु भएको छ, त्यो कुराहरू तपाईँले गम्भीरताका पूर्वक सुन्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। एउटा नम्बर 11 सम्मका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रछात्राहरूलाई शैक्षिक सामग्री वितरण गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। गत वर्ष पनि हामी यसरी नै कार्यक्रम एकदमै भव्य रूपले गरेका थियौँ। अहिले चाहिँ यो हाम्रो कोभिड-19ले गर्दाखेरि हामी उपस्थित गराउँछु भन्दा भन्दै पनि केही उपस्थितहरू गराउन हामी अनुपस्थित गराउनु पर्ने बाध्यता भयो। त्यस कारणले गर्दा कार्यक्रम त हामी विगतकै जस्तै गर्ने सोचमा थियौँ, कारणवश हामी गर्न सकेनौँ। यो निरन्तरता दिने उद्देश्यले नै हाल कोभिड-19ले विश्व आक्रमित भएको बेला, महामारी भइरहेको अवस्थामा सामाजिक दूरी कायम गरी छात्रछात्राहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्दछौँ भन्दै हामी आइरहेका छौँ र हामी भोलिका दिनमा पनि अवश्य गर्नेछौँ भन्ने विश्वास राख्दछौँ। यस कार्यक्रममा टोखा नगरपालिका सम्पूर्ण जिम्मेवारी व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। कार्यक्रममा टोखा नगरपालिकाका जनप्रतिनिधिहरू, विद्यार्थीहरू, अभिभावकहरू लगायतको सहभागिता रहेको थियो।